हामी चाहिँ अहिले कालीगण्डकीको पुलमा हिँड्दैछौँ। यो कालीगण्डकीको माथि भएको जुन यो येल्लो कलरको बिल्डिङ देख्नुहुन्छ, यसले 3टा पुल जोडिएको छ। स्याङ्जा, पाल्पा अनि गुल्मी जोड्छ। नेपालको झन्डा नि फरफराइरहेको छ। अनि तल चाहिँ यो कालीगण्डकी जुन एकदमै निलो सफा छ। अनि माथि ऋषिकेश मन्दिर जुन हामी गएर आइसक्यौँ। एकदमै ब्लेस्ड, एकदमै ह्याप्पी। नेपालको झन्डा पाल्पा यो 3 मुखे पुल हो, जसले पाल्पा, स्याङ्जा, गुल्मी जोड्छ। 3 मुखे पुल। कालीगण्डकीको सिरो तेरो, कालीगण्डकीको सिरो तेरो। Proud to be Nepali.